एकदमै गाह्रो फिल भइरहेको छ। हिउँ परिरहेको अवस्था, हिउँले पुरै तपाईँले देखिरहनु भएको छ चारैतिर हिउँ। अहिले म 4200 मिटर अल्टिच्युडमा छु। 4200 मिटर अल्टिच्युडमा हिउँ पर्दा पर्दै पनि यो पहाड चढ्नु छ। आउँदैछु, चढ्दैछौँ, गाह्रो छ हिउँ। धेरै बोल्न इनर्जी लस्ट हुने भएको भएर बोल्न पनि कम गर्नु पर्यो है। तपाईँहरू माथि फेरि देखाउँला भिडियो।